Namaste. Welcome to Hashtag TMMS, the Musical Medicine Show. There is a world famous saying that we have to keep experimenting with new things. Because experiment garda, although the possibility of a miracle occurring is only doubtful, it definitely results in the invention of life-changing innovations. The hashtag TMMS Nepali television ma aviskarai nabhaye pani experiment bhane avashya pani ho. Darshak bada prapta anekon feedback haru le ta yestai bhancha. Bhanirhanu naparla Nepali television ma safal prayog haru ko kirtiman nai sthapit gareko cha AP1 le. Agreed. Format prayog garnu kai kura garne ho bhane ta there is no one except AP1. There is no one except AP1. Haina ra? यो कुरा त मैले गरिरहनु पर्ने कुरै होइन AP1 को पास्ट रेकर्ड्सहरू सेज इट अल अहिले मैले यसरी भन्दा अलि अग्रेसिभ सुन्ला बट नेपालमा HD फर्म्याट फ्रेन्चाइज सो र मेगा प्रडक्सनको इन्ट्रोड्युसर AP1 नै हो द्याट्स वाइ देयर इज नो वान एक्सेप्ट AP1 आज आफ्नो जेनेरेसन नेक्स्ट सहित ह्यासट्याग टिएमएमएसमा जो आउनुभएको छ नेपाली गीत सङ्गीतमा उहाँले गर्नुभएको एउटा प्रयोग बेजोड छ उहाँले नेपालमा मात्र सीमित नराखी वर्ल्ड पपुलर इन्टरनेसनल सिङ्गरहरूलाई पनि निकै सुमधुर तौरमा नेपाली गीतहरू गाउन लगाउनु भएको छ आदरणीय दाई दीपक जंगम र वहाको छोरा अजर दाई थैंक यू सो मच दाईले टाइम दिनुभयो वेलकम टु आवर शो थैंक यू दाजु दाईलाई नभेटेको त जुगौँ भइसक्यो रहेछ मलाई पनि खुसी लाग्यो किनभने 15-16 वर्ष अगाडि हामीले नेपाली ताराको माध्यमबाट झन्डै 2 वर्ष सँगसँगै बितायौँ र त्यस पछाडि हाम्रो भेटघाट लगभग भएन त्यसपछि यही बहानामा एकचोटि भेटघाट पनि भयो रिन्यु पनि भयो दाईलाई भेट्ने बित्तिकै अर्को दाई राम थापा दाईको पनि सम्झना एकदम सम्झेछु मैले उहाँलाई अब उहाँ जहाँ हुनुहुन्छ आज उहाँको आत्माले शान्ति पाओस् मैले अजरको पनि थुप्रै म्युजिकहरू सुनेको छु होइन अजर कि बच्चादेखि नै उसमा पोटेन्सियल थियो कि उसले पहिलो बोली जब उसले बोल्यो नि अलिकति बोली अलिकति चाहिँ अलिकति फुट्ने बोली फुटेर चाहिँ गऱ्यो करिब करिब त्यो 2 महिना जान्छु उनको बेलामा चाहिँ नि जबसम्म नि आक उच्चारण जो मुखबाट निक्लिने त्योदेखि बाहेक अरू अक्षरहरू पढ्ने खेरि उसले अचम्म किसिमबाट गाजोली त्यो ठुलो ठुलो आँखाको गुना गालु फी आहा भनेर गेले आवाज निकाल्यो मलाई अचम्म लाग्यो मैले रेकर्ड राखेको छु यसको त्यो चाहिँ एउटा मलाई जहाँसम्म लाग्यो अलिकति जिनको पनि कुरा भन्न सक्छ सायद तर के भने एउटा कुरा चाहिँ मैले फाइन्ड आउट त्यही बेला गरेँ कि यो चाहिँ सिङ्गर चाहिँ बन्छ है पक्कै भन्ने थियो आफ्नो सन्तानलाई पोटेन्सियल भए पनि नभए पनि आफ्नो इच्छा लाद दिने एउटा चलन अझ पनि बाँकी छ होइन त्यो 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 चिज चाहिँ होइन रहेछ भने होइन त्यो कुरामा चाहिँ हामी कन्सियस थियौँ पहिल्यैदेखि नै यसको म एउटा चाहिँ तपाईँलाई सानो म बताउँछु सबै साथीहरूका जति पनि दौतरीहरू दाजुभाइ दिदीबहिनीहरू विदेशमै छन् अनि तँलाई जानु मन लाग्छ भने ढोका चाहिँ खोलिदिएछ है त्यसपछि अमेरिकन भिसाको लागि उसलाई युनिभर्सिटीले चाहिँ यसको चाहिँ उसलाई एक्सेप्ट गर्यो र अब यो यसलाई भिसाको लागि चाहिँ भनेर चाहिँ इन्टरभ्यू दियो यसले हामी टाढाबाट देखिरहेको थियौँ यसको आमा र म हामी उ गरेर हेरिरहेको थियौँ यो खुसी त्यसको मतलब यसको मतलब आज चाहिँ यसले केही भयो त्यहाँ चाहिँ प्रब्लम भयो यसको सेलेक्सनमा चाहिँ भन्ने चाहिँ ऊ नभन्दै त्यस्तै भयो नभन्दै त्यसो भयो अनि त्यही पनि हामीले अप्सन दियौँ उसलाई तिमी तेरो केही छ कि भने म म्युजिक गर्छु भने स्पोर्ट्स थियो उसको नेसनल प्लेयर हो नि जिमनास्टिकको ऊ नेसनल प्लेयरको ऊ नेसनल लेभलमा गयो त्यसपछि गोल्ड मेडल उसले नेसनल गोल्ड चाहिँ 2 उसमा उसमा लियो
अनि त्यो देखेर भेरी बेस्ट प्लेयर अफ इयर 67 66-67 भयो यो 67 अनि चाइना गएर खेल्यो एसियन गेममा गएर खेल्यो नेपालको चाहिँ ऊ भएर अब त्यसले चाहिँ हामीलाई के लाग्यो भने अब छोराले काम गरिरहेको छ साइड बाई साइड उसको म्युजिक पनि गइरहेको थियो अब एउटा चाहिँ डिसाइड गर्ने पोइन्ट आयो ऊ जाने कहाँ स्पोर्ट्स चाहिँ फेभरेबल देखिएन नेपालको कन्टेक्स्टमा त फेरि म्युजिकमा आयो भने उसले धेरै स्ट्रगल गर्नुपर्छ उसले आफ्नो बाटो आफैले बनाउनुपर्छ अनि त्यो हिसाबले गर्दाखेरि अब उसलाई उसको अगाडि राखियो अनि उसले पनि म्युजिक त म गर्छु भन्ने जुन उसलाई उसले आफ्नो रुझान देखायो त्यसपछि ऊ कम्पिटिसनहरूमा चाहिँ भाग लिइरहेको थियो कान्तिपुर नम्बर वान ट्यालेन्ट नम्बर वान स्टार भन्ने चाहिँ त्यो देशव्यापी रूपले चाहिँ एउटा चाहिँ ऊ भएको थियो यसले त केही भनेको थिएन यसका साथीहरू यसलाई पनि लैजानुपर्छ भनेर यो लोलाएका तिम्रा दुई नजरले भने एउटा गीत चाहिँ रेकर्ड मैले गराइदिएँ स्टुडियोमा र अडिसनको लागि भने त्यो गीतलाई लिएर गएर चाहिँ ऊ गरेँ पहिलो लटमै ऊ सेलेक्सनमा आयो अनि मैले भने म के गर्न सक्छु जब ऊ सेलेक्सनमा आउँछ भने बिरुवाको चिल्लो पात पछि मैले सुनेँ उसको लाइभ प्रोग्रामहरू सुनेँ अनि सुन्दाखेरि मैले के देखेँ भने डिफिकल्ट वर्क पनि यसले इजिली गाइरहेको छ मलाई अचम्म लाग्यो अनि तबलजीले तबल बजाइराखेको छ तबला बेताल बजाइरहेको छ तर यसले आफू पर्फेक्ट हिसाबले गाइरहेको छ त्यो पनि मैले फाइन्ड आउट गरेँ अनि भनेपछि के भने यो त मैले उसलाई सपोर्ट नै गर्नुपर्छ यदि जिन्दगी बिताउने हो भने त अलिक गतिलो डिपली जानु पऱ्यो भने अनि क्लासिकलमा पनि आउनु पऱ्यो भनेपछि उसले क्लासिकल अनि बेसिकली अनि आमासँग नै उसले क्लासिकल प्र्याक्टिस गरेर घरबाट जाने सुरु गर्यो पछि क्याम्पसमा पनि उसले एक सब्जेक्ट त्यही क्लासिकल म्युजिक लिएर पछि मास्टर्स गर्यो अब अहिले कोसिस गर्दैछ ऊ म्युजिक आफै कम्पोज पनि गर्छ आफै एरेन्जमेन्ट पनि गर्छ अलराउन्डर छ गिटार पनि बजाउँछ अब अहिले ऊ त्रिभुवन विश्वविद्यालयको उप प्राध्यापक उसमा छानियो यो हजुर यो नयाँ नयाँ चाहिँ यो हालसालै ऊ हो अब भनेपछि उसको करियर पनि अब चाहिँ वास्तविक रूपमा खुसी चाहिँ अब हामी भयौँ के भने कि छोरोले हामीलाई छोडेर अब विदेश जाँदैन तपाईँको ड्याड म्युजिकमै हुनुहुन्छ म्युजिकमा धेरै अचिभ गर्नु भइसकेको हुनुहुन्छ तर तपाईँले किन यो कम्पिटिसनहरू थ्रु जानु खोज्नुभयो यो चाहिँ अब भनौँ न बुवाबाट आएको संस्कारै जस्तो लाग्छ यु अलवेज वान्टेड मी टु चुज माई ओन डेस्टिनी र मैले गर्दा त होइन कि त चाहिँ आफै नै एउटा चाहिँ अचरजङ्गमै भएर चिनिनुपर्छ भन्ने किसिमको उहाँले चाहिँ जुन चाहिँ उहाँले चाहिँ सपोर्ट ब्याक सपोर्ट गर्नुभएको थियो नट ओन्ली हिम इभन माई मदर होइन उहाँहरूले चाहिँ धेरै सपोर्ट गर्नुभयो अनि यु जस्ट हर्ड द्याट वाट एभर इज सेड भनौँ न जस्तै स्पोर्ट्सतिर पर्स्यु गर्ने यो जो पाइतिले चाहिँ मतलब इजिली त्यति एक्सेसिबिलिटी त्यो पाउँदैन कि र उहाँहरूले चाहिँ सपोर्ट गरेको कारणले गर्दाखेरि आई कुड क्यारी अन माई स्पोर्ट्स करियर देखि लिएर उहाँलाई त यतिसम्म भन्नुहुन्थ्यो कि तेरो अब कि म्युजिकमै त इन्ट्रेस्टेड छ मेरो जनरमै बस्नु पर्दैन तिमी अर्को कुनै राम्रो छ कुनै अरू सेपरेट जनर केमा राम्रो छस् भने यु बी बेस्ट एट वाट यु डु अनि त्यो पनि भयो कमसेकम चाहिँ मैले चाहिँ सही संस्कारै पाएको छु जस्तो मलाई चाहिँ फिल हुन्छ अनि अहिलेसम्मको जर्नीमा अजर जङ्गमको आइडेन्टिटी पाउनुभयो त उपन्यासको अन्तिम उसकोमा मात्रै चाहिँ लेखिनुपर्छ जस्तो मलाई लाग्छ सो अजर जङ्गमले गरिरहेको छ धेरै काम गरिदिइरहेको छ एट द एन्ड अफ माई करियर सायद त्यस पछाडि चाहिँ अब यसले चाहिँ जस्टिफाएबल स्टेट छ कि छैन त्यहाँबाट थाहा हुन्छ तर अहिलेसम्म जहाँसम्म लाग्छ आइएम क्वाइट पोजिटिभ द्याट म चाहिँ एउटा राइट डिरेक्सनमै छु लाग्छ अहिलेसम्म दाईको जर्नी हेरेर कतिको खुसी लाग्छ होइन ठिक छ ऊ कोसिस गरिरहेको छ समय खेर फालेको छैन हजुरको आफ्नो सङ्गीत बुवाको भन्दा कति फरक जस्तो लाग्छ आफूलाई वेन आई स्टार्टेड माई करियर इन म्युजिक यो चाहिँ मैले सुरु गरेको चाहिँ 2060 पछाडिबाट मैले सुरु गरेँ त्यति बेलाको टाइम भनेको चाहिँ म्युजिक इन्डस्ट्रीको नेपाली पप म्युजिक इन्डस्ट्रीको एउटा गोल्डन टाइम थियो जति बेला हजुर पनि हुनुहुन्थ्यो र हजुर लगायत थुप्रै अर्को अरूहरू पप स्टार्सहरू र हुँदाखेरि चाहिँ घरको एउटा संस्कार त्यो तल सानोबाट हुने एउटा छ र आफ्नो चाहिँ उमेरले दिने र आफूलाई चाहिँ हुन्छ नि यो समयले चाहिँ दिएको चिजहरू त्यो पनि एक्सेप्ट गरिँदो रहेछ र मैले चाहिँ जहिले मेरो इमेजिनेसन चाहिँ मेरो के हुनेछ भन्दाखेरि चाहिँ म आई वुड बी समवेयर एराउन्ड पप एन्ड समथिङ त्योदेखि बाहेक पनि अब म इभन हि हेज अलरेडी सेड द्याट आई वाज इन्टु ब्यान्ड्स एन्ड अल पहिला त्यति बेला ब्यान्डहरू कम्पिटिसनहरूदेखि लिएर सबै गर्दाखेरि लाइक मेरो अरू अरू हुन्छ नि बाह्य
अरू जे जति जनहरू छ तिनीहरू पनि ममा आएको थियो. गर्दाखेरि चाहिँ मेरो चाहिँ त्यति बेलाको प्लान चाहिँ फ्युजन गरौँ भन्ने किसिमको थियो. यसो गरौँ न हजुर, त्यो हामीले कुराको जवाब कुराले भन्दा पनि हजुरको एउटा कुनै एउटा गीत चाहिँ सुनाइदिउँ न हजुर. कुनै दिन कुनै पल छैनौ तिमी मदेखि टाढा. कुनै दिन कुनै पल छैनौ तिमी मदेखि टाढा. कुनै दिन कुनै पल छैनौ तिमी मदेखि टाढा, मदेखि टाढा. म खोलु आँखा बन्द गरु देख्छु तिमीलाई जहाँ छु तिमी बतास भनी भेट्छु तिमीलाई. म खोलु आँखा बन्द गरु देख्छु तिमीलाई जहाँ छु तिमी बतास भनी भेट्छु तिमीलाई. खुल चाहिँ मुस्कुराउँछु लुकाएर टाढा, फुल चाहिँ मुस्कुराउँछु लुकाएर टाढा. तिम्रो माया मेरो नसनसमा बग्ने रगत भन्दा सगाडा गाडा. कुनै दिन कुनै पल छैनौ तिमी मदेखि टाढा, मदेखि टाढा. हामी कुरालाई अझ कन्टिन्यू राख्नेछौँ. अहिलेको लागि वुड लाइक टु टेक सर्ट कमर्सियल ब्रेक. वेलकम ब्याक टु हेसट्याग टिएमएमएस. अङ्कल कस्तो लाग्यो त छोराको गीत? कोसिस गर्दैछ. यहाँहरूको शुभेच्छा शुभकामनाले ऊ अझै योभन्दा अगाडि बढ्नेछ भन्ने चाहिँ मलाई विश्वास छ. घरमा कतिको जिस्किने या सङ्गीत बाहेक अरू के कुरा हुन्छ प्राय? एज अ फादर लाइक इज सो केयरिङ होइन, उहाँ चाहिँ अलिकति होइन मनमा चाहिँ जोक आइरहन्छ तर अलिकति रिजर्भले बस्न सक्नुहुन्छ जस्तो लाग्छ. भनेपछि त्यो चाहिँ मेरो चाहिँ यो मैले चाहिँ मेरो पर्सपेक्टिभबाट कुरा गर्नु पहिलादेखि नै दाइको स्वभावै रहेछ. त्यसो केही भनौँ भनौँ जस्तो लागे जस्तो लाग्छ जस्तो लाग्छ आफूलाई होइन, तर तै पनि उहाँ चाहिँ आफ्नो सन्तानलाई छ नि दाइ, कतिले आफ्नो दुःखहरू सेयर गर्न चाहँदैनन् तर भनिन्छ दुःख नदेखेपछि सन्तानहरू बच्चाहरू पुलपुलिन्छ अरे. दाइले कतिको आफ्नो मनको कुरा दुःखको कुराहरू सेयर गर्नुहुन्छ आफ्नो बच्चा? म त्यतिको दुःखको कुरा सेयर गर्दिनँ, तर के भने अब उसको आमासँग चाहिँ नि मेरो आमाहरूको बिचमा चाहिँ नि कस्तो छ भने कुराकानी हुनेखेरि हामी चाहिँ के गर्छौँ जतिका दुःखका कुराहरू पनि अनि कहिले कहिले हामीहरू कुरा गर्दै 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 एउटा यस्तो पोइन्टमा आउँछौँ होइन, हामीले फलाउ बेलामा त हामीले निकै ठुलो एचिभ गरेका थियौँ, निकै हामीले त केही पनि गरेन सँग कि जति खुसी भए पनि हामीले त्यसलाई हल्का हिसाबले लियौँ, जति दुःख भए पनि हामीले त्यसलाई हल्का हिसाबले लियौँ. दुःख या सुखको बिचमा एउटा यस्तो किसिमको सिल्ड एउटा तयार गरिदियौँ आर्टिफिसियल कि त्यो त्यसलाई क्रस गरेर हामी कहाँ आउनै सकेनौँ.
कुनै वखतमा यस्तो पनि बेला थियो कि जस्तो केही पनि यो स्कुलमा चाहिँ यसलाई चाहिँ पुलिस प्रहरीको स्कुलमा राखेको थियो है कि अनि यसलाई लिन जाँदाखेरि चाहिँ त्यो बेला चाहिँ मैले गाडी किनेको थिइनँ मोटरसाइकल थियो शनिबार चाहिँ यसलाई भेट्न चाहिँ जान्थ्यौँ है जाँदाखेरि ए भयङ्कर पानी पर्थ्यो आधी बेरी आउँछ हामीले चाहिँ त्यो केही भने पानी आधी बेरी जे जति होला पनि मोटरसाइकललाई भिद्दै भिद्दै रुद्दै गर्छु छोराले भेट्थ्यौँ फर्केर आउँथेँ आउँदाखेरि पनि त्यस्तै कहिले मोटरसाइकल पल्चर्ड हुन्थ्यो साँगादेखि चाहिँ घिच्याएर चाहिँ भक्तपुरसम्म घिच्याएर ल्याएर त्यो पङ्चर टालेर अब त्यो पछाडि पछाडि चाहिँ उकालोमा चाहिँ म अगाडिबाट धकेल्ने चाहिँ यसको म मिले पछाडिबाट चाहिँ ठेल्ने यसरी गरेर पनि हामीले चाहिँ त्यो मोटरसाइकलको गरे यति दुःखका कुराहरू नि अब यी सबैलाई हामीले के गर्यो भने हाँसेर उडाइदियौँ हामीले त्यस कारणले यो जम्मै प्र्याक्टिसै हो रहेछ जस्तो लाग्यो यो बेलामा हामीलाई इभन हामी एज अ लेम्यान एउटा बाहिरबाट नै हामीलाई त्यस्तो इन्ट्रेस्ट छ भने बिङ एज अ छोरा भएर त्यस्तो सबै कुरा जानकारी राख्नु मन छ नि डेफिनेटली हुन्छ र यो कुरो चाहिँ जस्तै हुन्छ अब उहाँले कस्तो मजाले भन्नुभयो तर अनेस्टली भन्दा यो चिज चाहिँ अलिकति चाहिँ इट सुड चेन्ज पनि जस्तो लाग्छ किनभने कतिपय कुराहरू चाहिँ मैले मात्र भोग्ने होइन छोराले भोग्यो भने नि छोरोले चाहिँ यो कुरा सिक्छ भनेर चाहिँ यो चिज चाहिँ उहाँले नै बुझ्नु जरुरी छ र यो म ठ्याक्कै यो किन म यो एउटा कन्टेक्स्टमा जोड्न चाहँदैछु तपाईँले एक्ज्याक्टली भनेको कुरा चाहिँ जति कति कुरा चाहिँ मैले मिस गर्दैछु है अब चाहिँ मिस गरेँ है भन्ने खालको ठ्याक्कै यो कन्टेक्स्ट चाहिँ कहिले भयो भन्दाखेरि चाहिँ उहाँको लाइक 2070-71 जस्तो लाग्छ उहाँको ओपन हार्ट सर्जरी भएको थियो यताबाट डक्टरले पनि एउटा कुरा भन्छ अर्को कुरा भन्छ ला बुवाको त यत्रो छ यति गरेछ म चाहिँ केही कसो केही भयो भने म चाहिँ के गरौँ अनि हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने रेगुलर वाक चाहिँ उहाँलाई चाहिँ डक्टरले चाहिँ 30 मिनट जस्तो वाकमा लानु र सँगै हिँड्नुहोस् भन्नुभएको थियो डक्टरले होइन अनि म चाहिँ उहाँसँगै हिँड्थेँ अनि आफूलाई केही थाहा छैन जे आउँछ बुवाबाट आउँछ त्यो चाहिँ कम्पाइल गर्ने अब के छ पोसिबिलिटी जे एनी वेज होइन जे भए पनि मलाई चाहिँ हुन्छ नि मलाई चाहिने अब कस्तो त्यो किसिमको कुन किसिमको म इमोसनल उमा थिएँ होला त्यो बेला ट्रमामा थिएँ होला होइन लाइक अनि त्यति बेला चाहिँ रियली आई रियलाइज कस्तो भन्यो उहाँले चाहिँ कतिपय कुरा चाहिँ अब जसरी त्यो देख्नुभयो उहाँ हो पनि त्यस्तै हो कि उहाँ केही भन्ने हुन्न लाइक सुड हेभ सेड सो मेनी थिङ्स लाइक म आफै पनि एउटा फिल्डमा बसेर चाहिँ मैले गर्न सक्ने चिजहरू मैले सिक्न सक्ने चिजहरू कति कुरा सिक्न सक्ने चिजबाट चाहिँ म विमुख पनि भइरहेको रहेछु एउटा मान्छेको मायाले फरक पर्दछ जिन्दगीमा त्यो यो सायदै कुनै पनि नेपाली छैनन् होला सिवाय तिमीहरूको जेनेरेसनको यस्तो पपुलर गीत त्यो गीतको कतिवटा 10 कि 15 कतिवटा भर्सन दाइले बनाउनु भएको थियो अरे त्यसको चाहिँ ट्युन बनाएको थिएँ मैले 28 ती 28 ट्युनमध्ये दाइलाई यदि याद छ भने सानो टुक्रा यसो गुनगुनाएर सुनाइदिनु भयो भने यो गीत यस्तो पनि हुन सक्थ्यो एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा एउटा साथीको साथले कति फरक पर्दछ जिन्दगी कम्पोजर्सहरूले आफ्नो गीतहरू अरूलाई गाउन चाहिँ त्यति दिनु हुँदैन रहेछ आफूलाई अलिअलि गाउन आए पनि गाइदिनु हुने खालको अङ्कलले चाहिँ आफ्नो यत्रो गीतहरू कति धेरै हाम्रो सिङ्गर्सहरूलाई गाउनु भएको छ तपाईँको गीतहरू किन होला त्यो चाहिँ पहिला त अब गीत आफै गाउँथे म झनै म 40 सालसम्म म सक्रिय भएँ भोकलिस्ट एज ए भोकलिस्ट र चाहिँ मैले इन्टरनेसनल स्टेजहरूमा पनि धेरै मैले पर्फमेन्सहरू दिएँ तर पछि गएर के भयो भने इमान्दारी साथ भन्ने कुरो हो कि म मेरो भोकलसम्म म त्यति कन्भिन्स मैले खोजेको हिसाब रिजल्ट मैले पाइनँ जो मैले खोजेको रिजल्ट हो नि अनि सर्टेन त्यहाँ केही छ नि अब प्रब्लम आयो अनि मैले सोचेँ म्युजिक त म्युजिकै हो नि मैले ठिकै छ भोकल नभए म म्युजिक छ नि त म कम्पोजर पनि हुँ त्योभन्दा अगाडि अलिकति गीत पनि लेख्थेँ म गीतकार पनि गीतको हिसाबले पनि केही गीतहरू मेरा रेकर्डिङहरू पनि छन् नारायण गोवाल दाइले पनि 2 गाउनु भएको छ अब अर्णदीले गाउनु भएको छ
तर के भने अब त्यो त्यो छोडेँ मैले त्यतापट्टि, किनभने सबै एउटा मान्छेले गर्नुपर्छ भन्ने जरुरी छैन। सबै गीतहरू त सबै सिङ्गरले राम्रैसँग जस्टिस गरे नहुन पनि सक्छ नि त है। कहिले काहीँ मैले नै एक दुईवटा मेरो लेभलमै मैले एक दुईवटा गीतहरू आफूले यस्तो होस् मैले गाउन सायद सक्दिनँ होला भने अरूलाई दिँदाखेरि त्यो गाना बिगार दिँदो रहेछ कि कहिले काहीँ सिङ्गर्सहरूले। त्यस्तो कुनै त्यस्तो इन्सिडेन्टहरू एकदम धेरै छ, एकदम धेरै। त्यो मैले भन्दा पनि लिसनरहरूले भन्छन् कि कहिले कहिले मेरो खास गरेर के भने मसँग अब जलमाला भेट्न आउनेहरू साथीहरू उनीहरूले म्युजिक त अलिकति नलेज त भइसकेको हुन्छ अनि उनीहरूले भन्छन् कि पार्टिकुलर ओहो तपाईँले पहिला कम्पोज गर्नुखेरि कसरी कम्पोज गर्नुभयो यो गीत गर्नु रेकर्ड किन त्यस्तो भयो त्यो चिजै आएन भन्छन्। हो त्यो चाहिँ नि हो, किनभने हामी कहाँ मिहिनेत गर्ने चलन छैन, फेरि मिहिनेत गर्दैनन्। फेरि त्यसमा पनि विशेष गरेर चाहिँ नि म्युजिकल लाइनमा चाहिँ नि सिङ्गरहरू चाहिँ यति धेरै चाहिँ नि अहिले हाल नयाँ जेनेरेसनमा चाहिँ नि सुविधा भोगी भए कि फेसिलिटी धेरै दियो। ट्र्याक पहिला पहिला हेर्नु मोनो ट्र्याक थियो है, एनालग सिस्टममा सबै एकैचोटि मिलेर गर्नुपर्थ्यो, एकचोटि बिग्रेपछि फेरि माथिदेखि तलसम्म गर्नुपर्थ्यो लाइभ रेकर्डिङ अब त्यो फेसिलिटी के भयो त भने सिङ्गरलाई बढी भयो बेनिफिट आयो। त्यो बेनिफिटले गर्दाखेरि के भने जति ठाउँमा बिग्रिए पनि उसले फेरि रिपिट फेरि त्यो टुक्रो मात्रै प्याचअप गरेर गर्नु रेकर्ड गर्न सक्ने भयो। अनि अर्को कुरो फेरि के भने ट्युनरको आयो अर्को फेसिलिटी र अब चाहिँ बेसुरा चाहिँ कोही पनि नहुने भए त्यो ट्युनरको कारणले गर्दा सब ट्युनरले मिलाइदिने भयो। रियाज कहाँ गर्ने भने स्टुडियोमा आएर रियाज गर्ने भयो। अब यो त धेरै प्रब्लम छ, यसले गर्दा नेपाली गीत किन राम्रो भने किनभने नेपाली गीत सही ढङ्गबाट गाइँदै गाइँदैन, अहिले सही ट्युनिङ गाइँदै गाइँदैन। किन गाइँदैन, उसले मिहिनेतै गर्दैन। पहिला त उसको भोकलमै सिङ्क भएको हुँदैन त्यो ट्युन, दस घन्टा लागेर सिक्नुपर्ने कुरालाई एक घन्टामा सिद्धाउनु खोज्छन् अनि कहाँबाट हुन्छ त्यसले, अनि सर्फेसियल हुन्छ सबै। त्यस कारण त्यो डेप्थ चाहिँ त्यो डेप्थ त्यसको गरिमा त्यसको गहिराइ त्यसको जुन किसिमको चाहिँ जो म्युजिकको जो जो एउटा हो नि खास गरेर जो चिज तपाईँलाई क्याच गर्छ म्युजिक समात्ने जो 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 एउटा एक्सपेक्टर त्यो त लस गरेकै हुन्छ उनीहरू पाउँदै पाउँदैन। राईको कम्पोजमा गुलाम अली मेहन्दी हसन त्यस्ता भेटरन सिङ्गर्सहरूले पनि गाइदिनु भएको छ, उहाँहरूको कुरो अर्कै भयो। उहाँहरूसँग म मेरो क्वेसन चाहिँ यहाँ नेपालमा दाइले भेटाउन गाह्रो भएर खोज्दा खोज्दै त्यहाँसम्म पुग्नु भएको हो कि? अब हाम्रो त जहिले पनि खोजी हुने नै भयो, किनभने उठ्नको लागि त्यत्रो ठुला जो विश्वस्तरका चाहिँ कलाकारहरू उहाँको आवाजमा आफ्नो एउटा ट्युन गयो भने त आफूलाई त ठुलो भाग्यको कुरो हुन्छ। त्यो त आफ्नो त थिँदै थियो, तर के भने अब त्यो एउटा सिचुएसन त्यस्तै बन्यो, त्यस्तै किसिमको एउटा संयोगले चाहिँ पाएको अवसर हो त्यो, त्यसको युटिलाइज मैले गरेँ भन्छु। मैले थुप्रै गायकहरू चिन्छु त्यो दाइको अगाडि गीत गाउन डराउनुहुन्छ उहाँहरू, हजुरलाई कस्तो फिल हुन्छ अगाडि गीत गाउन कतिको डर लाग्छ? अलरेडी आफ्नो अगाडि चाहिँ एउटा युनिभर्सिटी खडा छ भने चाहिँ एउटा भर्खरको एउटा बालक भनौँ कि एज अ स्टुडेन्टले चाहिँ जहिले पनि चाहिँ शिर चाहिँ झुकाउनु चाहिँ पर्छ जस्तो लाग्छ, अनि त्यो नै त्यसबाट उसले धेरै कुरा सिक्दै पनि जान्छ जस्तो लाग्छ। त्यो हुँदाखेरि डेफिनेटली यो चाहिँ आइ एम नट एनी डिफ्रेन्ट गाई, म एउटा ह्युमन हुँ र बुवाको युज रेस्पेक्ट गर्ने हुँदाखेरि पनि आई थिङ्क त्यो चिजले गर्दाखेरि पनि त्यो एउटा चाहिँ एउटा अलिकति डर जस्तो चाहिँ भइरहन्छ। गाईको विचारमा आजको जेनेरेसनमा जति पनि म्युजिकहरू हुन त राम्रा पनि थुप्रै छन्, तर कहिलेकाहीँ त्यो त्यस्तो म्युजिकहरू सुन्नमा आउँछ जुन सुन्दाखेरि हामीलाई नै गाह्रो लाग्छ, तपाईँलाई कतिको दुःख लाग्छ त्यस्तो त्यस्तो खालको कम्पोजिसनहरू म्युजिक कतातिर गइरहेछ जस्तो? पहिला त दुःख लाग्थ्यो, तर अब चाहिँ नि यथार्थलाई जब हेरियो समाजलाई आज हाम्रो समाज कतातिर गइरहेका छ, यङ जेनेरेसनको टेस्ट के हो, यङ जेनेरेसन के खोज्दैछन्, त्यो कुरो जब दिमागमा जब आउन थाल्यो त्यसपछि गएर त्यसमा चाहिँ आश्चर्य लाग्दैन। र तुलनात्मक हिसाबले हामी आफ्नो समयमा पनि फर्केर यसरी हेर्नेखेरि हाम्रो समयमा पनि त्यस्ता मान्छे थुप्रै थिए, फाल्टु खालको गीतहरू गीत गाउनेहरू थुप्रै थिए, तर कोही पनि सस्टेन भएन, तिनीहरू सस्टेन गर्नै सकेनन्। एउटा कुरा चाहिँ के हो भने आजको यथार्थ कुरो चाहिँ के हो, रियालिटीमा चाहिँ हाम्रो समाज चाहिँ अब चाहिँ हिजोको जस्तो छैन। अब चाहिँ के त भने कम्प्लिकेटेड भएर गयो समाज, मिक्स किसिमको भएर गयो समाज, कि यो मिडियाको चाहिँ नि यति ठुलो एडभान्स जो मान्छेले पाइरहेका छ, यति ठुलो चाहिँ फाइदा उठाइरहेका छ कि आज साउथ
साउथ अमेरिका या चाहिँ अमेरिकाको चाहिँ कुनै एउटा कुना चाहिँ उयो ट्याक्स के त्यो उसको कुनातिर चाहिँ क्यानाडाको साइडतिर पनि कुना कुनातिर पनि कुनै एकजना व्यक्तिले एउटा नयाँ क्रिएसन गर्यो भने एक मिनटमा यहाँ बसेर यहाँ काठमाडौँको चाहिँ घरमा आइपुग्छ त्यो त्यो जानकारी हुन्छ। अब कुरो के हो भने जब जबकि हाम्रो चाहिँ एक्सेस चाहिँ संसारको हरेक कुनामा छ भनेपछि हाम्रो नयाँ जेनेरेसनलाई चाहिँ गाह्रो भएन त्यो कुरोलाई कपी गर्नलाई। त्यस कारण उनीहरूले धेरै कुरो कपी गरे। अब क्वेसन के हो भने त्यो कपी गरेर नाफा छ कि नोक्सान छ? म भन्छु चल्न दिनुपर्छ भन्छु म चलुन्न। केही दिनपछि उनीहरू आफूले रिजल्ट पाउँछन् यो ठिक छैन भन्छन् छोडिदिन्छन् सिधै फेरि आफ्नोमा ब्याक हुन्छन्। त्यस कारणले के भने हामीले त्यति चिन्ता लिनुपर्छ भने जस्तो लाग्दैन। अब नेसनल लेभलमा हुनुपर्ने कुराहरू छन् केही चिजहरू छन् जो आफ्नो संस्कृति हराउँदै गइरहेका छ आफ्नोपन हराउँदै गइरहेका छ यो चिजलाई हो यो मामलामा चाहिँ अलिक स्ट्रिक्ट चाहिँ हुनैपर्छ पार्टिकुलर हुनैपर्छ यसमा। त्यसमा चाहिँ के भने समाज पनि त्यति नै अलर्ट हुनुपर्छ व्यक्ति पनि त्यति नै अलर्ट हुनुपर्छ र गभर्मेन्ट पनि अलर्ट हुनुपर्छ। वेलकम ब्याक हैशटैग टीएमएमएसमा हामीले एउटा परिवार बनाएका छौँ त्यो हो अभावको प्रभावमा आउनु भएकाहरुको परिवार र हाम्रो यो फ्यामिलीको एभ्री मेम्बरको लागि आवर विस इज द्याट उहाँहरू यो स्क्रिनबाट बाहिर हाम्रो यो स्टेजमा पर्फर्म गरेको हेर्नु हो। म्युजिकको त्यस्तै पोटेन्सियल स्टार्सहरूमध्ये आज फेरि अर्को एकजना रिमार्केबल स्टारलाई पर्फर्म गर्न निम्ति आएका छौँ। यस यस साँच्चीकै उहाँको स्वरमा एक किसिमको जादु नै भएको मैले महसुस गरेको छु। अभावको प्रभावको यो स्टेजमा आज हामी बोलाउँदैछौँ कुबेर सुनार। वेलकम टु हैशटैग टीएमएमएस कुबेर। थ्याङ्क यू सर। अब आपको प्रभाव को त्यो स्क्रिनबाट यो टीएमएमएस को स्टेजमा पर्फर्म गर्न पाउँदैछु धेरै पाकेमानी ठानिरहेको छु आफूलाई। हाम्रो साथीहरूसँग मिलेर एउटा गीत सुनाइदिनु म तपाईँलाई अनुरोध गर्दछु आज। जिन्दगी मेरो के सुन्छ
टीएमएमएस परिवार एकदमै खुसी छौँ आज जोस हामीले एक एकजना गरी यो स्टेजमा तपाईँ जस्तो राम्रो राम्रो कलाकारहरू हामीले ल्याउन सकेको जस्तो महसुस गरेका छौँ। वी बिलिभ हाम्रो दर्शकहरूले पनि एकदमै रमाइलो गर्नुभयो होला यो गीत। तपाईँको सफलताको शुभकामना इन्चार्ज हाम्रो टिएमएमएसको तर्फबाट। दाईलाई कस्तो लाग्यो? मूल कुरा हुनुपर्ने, गीतमा हुनुपर्ने एउटा सुर ताल, त्यसको मुडलाई कसरी प्रेजेन्ट गर्ने, त्यो तरिका तपाईँको एकदम ठिक छ, राम्रो छ। तर के भने एउटा हाइट गेन गर्नको लागि, एउटा पर्फेक्सनको लागि चाहिँ नि रियाज गर्नुपर्छ। तपाईँको आवाज भोलि नेपालको घर घरमा गुन्जिँदैन भनेर चाहिँ नि भन्न सकिँदैन। र मेरो हार्दिक शुभकामना छ। मलाई यो गीतमा इन्स्ट्रुमेन्ट बजाएर साथ दिने सम्पूर्ण मेरा अग्रज दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच दाईहरू। अन्त्यमा एउटा भनाइबाट म्युजिकल मेडिसिनको डोज दिन्छौँ। सम्बन्ध सुमधुर राख्न आफन्तहरूमा त्यति नै विश्वास गर्नुहोस् जति आफ्नो स्वास्थ्य ठिक राख्न तितो औषधिमा विश्वास गर्नुहुन्छ। बट म्युजिकल मेडिसिनको डोज तितो हुने त कुरै छैन नि। त्यसैले मिठो म्युजिकल मेडिसिन डोजको लागि आज हामी हाम्रो अतिथि दीपक जङ्गम दाईको थुप्रै सुपरहिट गीतहरूमध्ये एउटा एकदमै मलाई मन परेको गीत उहाँकै अगाडि उहाँकै छोरा अजर जङ्गमको तर्फबाट आजको यो म्युजिकल मेडिसिन डोज दिनको लागि म अनुरोध गर्दैछु। आजको हाम्रो यो हेसट्याग टिएमएमएसमा उपस्थित भइदिएर हाम्रो यो सोको शोभा बढाइदिनु भएकोमा थ्याङ्क यू सो मच। फेरि एकपल्ट दाईको समयलाई धेरै धेरै हामी कदर गर्छौँ, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दाई। धेरै धेरै धन्यवाद त अब म तपाईँहरूलाई दिन चाहन्छु, किनकि यो द म्युजिकल मेडिसिन सो जो सङ्गीतको एउटा नयाँ बाटोतिर तपाईँहरू लाग्नु भएको छ। अब सङ्गीतको वास्तवमा अहिलेसम्म म्युजिक इन्टरटेन्मेन्टको लागि मात्रै भने सम्झिन्थ्यो भने आज झन् के भने अब मेडिसिनको लागि पनि एउटा लाइफको लागि पनि यो त्यसले गर्दाखेरि पनि यो एउटा नयाँ पाटोमा सुरु हुँदैछ। नयाँ यसको अझै अन्य एट्र्याक्टिभ कार्यक्रमहरू अरू लिएर आउनुहुनेछ भन्ने म पूर्ण आशामा छु र यो तपाईँहरूको कार्यक्रमको सफलताको हार्दिक कामना गर्दछु। थ्याङ्क यू सो मच। हाम्रो प्रयास जारी छ। थ्याङ्क यू हजुर, थ्याङ्क यू सो मच फर यर टाइम। सो आज हाम्रो गीत स्वर मात्र नभइकन सङ्गीतमा पनि हामीलाई साथ दिनुहुने लेजेन्ड ब्यान्डको सम्पूर्ण साथीहरूलाई थ्याङ्क यू सो मच।
सो यति भन्दै हामी तपाईँहरूसँग यो हप्ता पनि छुट्टिने बेला आइसकेको छ. हामी अर्को हप्ता फेरि तपाईँहरूसँग भेट्ने नै छौँ. सधैँ भने जस्तो सेम डे ओन्ली अन एपी वन्स हैशटैग TMMS द म्युजिकल मेडिसिन शो. त्यस्तै 15 गतेको उसमा जुन मलाई खाल्डोमा हाल्ने थियो, म परालको कुनेबाट हाम फाल्दाखेरि किरणको ढाडमा पर्छु नि. त्यो बेला एउटा जुत्ता थियो मेरो नाइलन सोल, परालको कुनै चिप्लेर लडेर त्यो बिचमा बार थियो, का त्यो बाँसको है के को त्यो दुइटाको बिचमा यसरी लडेर चिप्लेर कुनैबाट खोस्या प्रकाश श्रेष्ठ र होटेलमा ब्याडमिन्टन खेल्दै थियौँ. किरण केसी आए, दाइ एकचोटि हस्पिटल जाउँ न भने, किन भने एकदम पेट दुख्यो भने, किन एकचोटि जानु, मसँग औषधि छँदैछ, पहिले त्यो खाएर हेर्नु, भएन भने जाउँला भन्ने मैले ट्याब्लेट दिएँ. अनि खेलिरहेको थिएँ, अनि मेडिसिन खाएको त्यो 5 मिनट पनि भएको छैन, फेरि दाइ मलाई त भएन जाउँ न, औषधि पनि काम गर्ने टाइम लाग्छ नि, 15-20 मिनट आधा घन्टा लाग्छ नि भने खुर भित्र गयो. मन दाइले बोलाएर ल्याएछ, अनि मन दाइले एकचोटि गइदियो नि त राजाराम धेरै कराए, उसले मनमा शान्ति हुन्छ भने खेलिरहेको लिएर गएँ. अनि हस्पिटलको कम्पाउन्ड छिरियो, छिरेपछि ठ्याक्क करिडोरमा डक्टर भेट्नु, ओहो राजारामजी कहाँबाट आज हाम्रोमा आउनुभयो भन्नुभयो. अनि मैले साथी बिरामीहरू जचाउनु ल्याएको पनि, अनि डक्टरले ला यो त पशु अस्पताल पर्यो भन्नु. अनि मैले त्यही मान्छेको औषधि नसुहा पनि यहाँ ल्याएँ 800. It's an AP1 presentation.